नमस्ते। भोलि 24 फरवरी रुसले युक्रेनमाथि सैन्य अपरेसन गरेको 1 वर्ष पुग्यो। आज पुग्यो। भोलिदेखि दोस्रो वर्ष सुरु हुँदैछ र यसैको पूर्व सन्ध्यामा अस्ति 21 तारिकको दिन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको संसद दुमालाई लामो सम्बोधन गरे। धेरै कुराहरू उनले उठाएका छन्। त्यसै दिन चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभको नाममा एउटा विस्तृत अवधारणा पत्र सार्वजनिक गर्यो। विश्वको सुरक्षालाई लिएर कस्तो खालको एउटा व्यवस्थामा हामी जाने र त्यो नयाँ खालको एउटा सम्झौता, एउटा प्रस्तावको रूपमा उसले एउटा पत्र सार्वजनिक गरेको छ। र त्यसै दिन अमेरिकन राष्ट्रपति जो बाइडेनको युक्रेन भ्रमण भएको छ। अब यो तीनटा घटनालाई मैले अलिकति गम्भीरतापूर्वक मान्यो दुनिया अब कता गइरहेको छ र कता गयो भन्ने कुरालाई अलिकति केन्द्रित गरिकन यो तीनटा घटनाहरूको अलिकति समीक्षा गर्न खोजेको छु। अब यो तीनै पक्षका भाषासहित हैन, तीनै पक्षहरूले उठाएका भाषाहरू सहित। योभन्दा अगाडि म स्पष्ट के पार्न चाहन्छु भन्छ भने, यद्यपि अमेरिका अहिले तपाईँ हामीले सुन्दा देख्दा संसारभरि दादागिरी देखाउँदै हिँडेको र शान्तिको भाषा, सहमतिको भाषा, समझौताको भाषा, वार्ताको भाषा प्रयोग गर्न नजानेको देश हो। र त्यसै चलनलाई, त्यसै संस्कारलाई निरन्तरता दिँदै अमेरिकी राष्ट्रपति युक्रेनमा गएर खुब उक्साए, लड हैन, हामी सम्पूर्ण सहयोग गर्न तयार छौँ। जेलेन्स्कीलाई उस्काए, युक्रेनी सेनालाई उकासे। पोल्यान्डमा गएर पनि उनले त्यही कुरा गरे। हामी नेटोका सदस्यहरूको एक इन्च भूमिको रक्षा गर्न तयार छौँ, यसको निम्ति कोही नडराऊ। पोल्यान्डमा गएर पनि उकासे। तर यथार्थता उनी जब बाहिर जे बोले त्यसको उल्टो थियो। उनी रुस जाँदाखेरि, युक्रेन जाँदाखेरि रुसको अनुमति लिएर गएका थिए। धेरैलाई यो पत्या नलाग्न सक्छ, तर व्हाइट हाउसले, अमेरिकी राष्ट्रपति भवनले जारी गरेको वक्तव्यमा त्यही कुरा लेखिएको छ, तर अर्कै भाषामा हैन, आफू ननाङ्गिने भाषामा। त्यहाँ भनिएको छ रुसलाई बाइडेनको युक्रेन भ्रमणभन्दा 1 घण्टा अगाडि जानकारी गराइएको थियो भन्ने भाषा प्रयोग गरेको छ। र हिजो 22 तारिकका दिन रुसको विदेश मन्त्रालयका प्रवक्ताको एउटा लामो प्रतिक्रिया सार्वजनिक भएको छ रसियन मिडियामा। महिलाको उनले के भनेकी छिन् भन्छ भने, अमेरिकाले बाइडेनको सुरक्षा ग्यारेन्टी मागेर युक्रेन आएको थियो हैन, बाइडेनको सुरक्षा गरिदिनु पर्यो अथवा बाइडेनको सुरक्षाको ग्यारेन्टी देऊ, बाइडेन युक्रेनमा जाँदैछन् भनेर उसले याचना गरेको थियो। र रुसको सुरक्षा ग्यारेन्टी पछि मात्रै बाइडेन युक्रेन आएका थिए। उनले त्यो चाहिँ प्रतिक्रिया दिएकी छिन्। जे होस्, तर चाहिँ रुसलाई जानकारी गराएर अथवा चाहिँ आफ्नो बचाउको एउटा ग्यारेन्टी मागेर मात्रै बाइडेन युक्रेन आएका थिए हैन, यो कुरा स्पष्ट भइसकेको छ। अब यसैबाट प्रश्न हुन्छ, अमेरिकनहरूको बाहिर जे प्रोपोगन्डा हुन्छ नि, यथार्थ के हो, भित्र यथार्थ के हो भन्ने कुरा यसैबाट स्पष्ट हुन्छ। खैर, म यतातिर जान चाहन्न। मैले चीनको जो जीएसआई को अवधारणा पत्र विस्तृत बाहिर आयो, यसलाई पनि मैले छुट्टै चर्चा गर्छु। यसको अलिकति केही चर्चा गर्न जरुरी छ। अब यो भिडियोमा मात्रै अलिकति त्यो लामो हुन्छ। म अलिकति रुस केन्द्रित हुन्छु। जस्तो पुटिनले जुन भाषा प्रयोग गरे त्यो चाहिँ अमेरिका र नेटोलाई हाँक्छ। त्यहाँ उनले खुला रूपमा भनेका छन् दुश्मनी कस्तो हुन्छ भन्ने कुरा अब थाहा पाउँछौ। एउटा भाषा उनको हैन। जस्तो अहिलेसम्म त युक्रेनलाई हतियार दियौ, लडायौ, तर दुश्मनी कस्तो हुन्छ भन्ने कुरा अब थाहा पाउँछौ हैन, एउटा उनको भाषा। दोस्रो उनले के भनेका छन् भन्छ भने, रुसले आफ्नो रक्षाको निम्ति कुनै पनि प्रकारको कदम चाल्न तयार छ। यसमा हामीलाई कुनै पनि प्रकारको हिचकिचाट हुने छैन हैन। र उनले युद्धलाई जुन स्तरमा भए पनि त्यो अगाडि बढाउन र झेल्नको निम्ति तयार रहेको चाहिँ उनले स्पष्ट रूपमा भनिसकेका छन्। र तेस्रो चाहिँ उनको आशय के छ भन्छ भने, अब युद्ध 1 भर्सेस 1 हुनेछ हैन।
यसको अर्थ हो अमेरिका र युक्रेनलाई सघाउने जो अरू देशहरू छन् सधैँभरि युद्धबाट भागेर पन्छेर बस्न अब सम्भव छैन। उनीहरू सामुन्यमा आउनुपर्छ। अब परिस्थिति त्यस्तो निर्माण भइसकेको छ। यस्ता केही भाषाहरू छन् र उनले चाहिँ तपाईको युक्रेन जो द्वन्द्व सुरु भयो यसको पक्षमा सफाई पनि दिएका छन्। जस्तो सफाई भन्नुको मतलब यो युद्ध पश्चिमाहरूले थोपरेको युद्ध हो हैन। त्यो एकदमै सत्य हो, मलाई पनि लाग्छ एकदमै सत्य हो र उनले त्यसका पछाडि धेरै कारणहरू सारेका छन्। जस्तो 91 मा सोभियतसँग जो विघटन भयो, त्यसपछि नेटोले रुसलाई घेर्न सुरु गरेको नेटो विस्तारको अभियान एउटा कुरो त्यो उठेको छ। दोस्रो चाहिँ तपाईको 2014 को युक्रेनी राष्ट्रपति यानुकोभिचको बर्खास्तगी जो सडकबाट अवतस्त गरायो अमेरिकाले र त्यसपछि डोनबासमा जो नरसंहार सुरु भयो, रुसी भाषीहरूमाथि जो संहार सुरु भयो, त्यसपछि भएको मिन्स्क सम्झौता, मिन्स्क पहिलो र मिन्स्क दोस्रो हैन, जसको मध्यस्थकर्ता रुस, जर्मनी र फ्रान्स थिए, त्यो सम्झौताको उल्लङ्घन अथवा त्यसलाई कार्यान्वयन नगरिएको घटना उनले उठाएका छन्। र अब त्यो घटना किन महत्त्वपूर्ण छ भन्छ भने त्यो मिन्स्क सम्झौता त्यहाँ शान्ति बहाल गर्नुको निम्ति होइन, युक्रेनलाई सुदृढ हुनुको निम्ति अथवा युक्रेनको सैनिकीकरण गर्नको निम्ति, रुससँग लड्न सक्षम बनाउनको निम्ति एउटा समय निकाल्नको निम्ति गरिएको थियो भनेर जर्मनको पूर्व राष्ट्रपति एन्जेला मार्केलले सार्वजनिक गरिसकेकी छिन् र त्यही कुरा युक्रेनको राष्ट्रपतिले पनि पहिले भनिसकेका थिए। त्यसकारणले मिन्स्क सम्झौता लागू किन भएन त भन्छ भने त्यसका पछाडि मिसन अर्को रहेछ, त्यो युक्रेनलाई बलियो बनाउने र रुससँग चाहिँ लडाउने। र पुटिनको भाषा अर्को चाहिँ त्यहाँ कुरो के उठाछन् भन्छ भने पश्चिमाहरूको योजना, पहिलो योजना रुस सिद्ध्याउने, रुस सिद्ध्याइसकेपछि एसिया सिद्ध्याउने, एसियामाथि आक्रमण गर्ने उनीहरूको योजना थियो र योजना अहिले पनि त्यो छ भन्ने उनले भनेका छन्। त्यो सत्य हो, एकदमै सत्य हो। र मलाई के लाग्छ भन्छ भने यो रुस नभइदिएको भए अब अमेरिकनहरूले वा युरोपियनहरूले चीनमाथि जो चढाइ गर्थे वा इन्डियामाथि गर्थे, जो चाहिँ उदयमान शक्तिहरू छन्, यसलाई रोक्न सक्ने र झेल्न सक्ने ताकत यो दुवै देशसँग छैन हैन। उनको संयुक्त आक्रमण हुँदा, नेटोको संयुक्त आक्रमण हुँदा त्यसलाई झेल्ने ताकत न रुससँग न चीनसँग छ अहिलेसम्म, न चाहिँ तपाईको इन्डियासँग त छन्, हुने कुरै भएन। त्यो हतियार रुससँग मात्रै छ हैन। त्यो भनेको परमाणु हतियार, अरूमा होला चीन पनि धेरै अघि छ, तर परमाणु हतियारको संख्या रुससँग जति छ अब त्यो चाहिँ तपाईको अब चीनसँग छैन, पश्चिमाहरूलाई पराजित गर्ने अर्थमा। अब यस्ता खालका धेरै भाषाहरू त्यहाँ उठेका छन् र त्यही नै चाहिँ रुसले एउटा चाहिँ ऐतिहासिक निर्णय के गर्यो भन्छ भने अमेरिकासँग भएको न्यू स्टार्ट भन्ने एउटा परमाणु हतियारसँग सम्बन्धित एउटा सम्झौता चाहिँ सस्पेन्ड गर्यो, निलम्बन गर्यो हैन। अब न्यू स्टार्ट यो तेस्रो हो, स्टार्टको तेस्रो सम्झौता हो। योभन्दा अगाडि स्टार्ट 1 र स्टार्ट 2 दुईटा सम्झौता भएका थिए। 91 मा स्टार्ट 1 हस्ताक्षर भएको थियो, 93 मा स्टार्ट 2 मा भएको थियो र 2010 मा त्यसलाई न्यू स्टार्ट नाम दिएको थियो। तेस्रो सम्झौता हो र स्टार्ट भनेको स्ट्रेटेजिक आर्म्स रिडक्सन ट्रिटी भन्छ, जो त रणनीतिक रूपले चाहिँ घातक, रणनीतिक रूपले घातक जो परमाणु हतियारहरू छन् तिनको कटौती, एउटा त त्यसको एउटा पार्ट हो, त्यो सम्झौताको एउटा पार्ट हो, त्यसको कटौती 80% परमाणविक हतियारहरू जो घातक छन् लामो दूरीका, त्यसमाथि कटौती गर्ने एउटा बुँदा थियो सम्झौतामा। दोस्रो बुँदा थियो रुस र अमेरिका दुवै देशले एक अर्काको देशमा गएर हैन परमाणु हतियारहरूको चेक जाँच गर्न पाउने अधिकार थियो, ताकि कुनै पनि देशले सम्झौता भन्दा बाहिर गएर त्यसको वृद्धि गर्न नपाओस् हैन। र अब यो सम्झौता वर्षमा 18 पटक, एक वर्षमा 18 पटकसम्म चाहिँ रुस अमेरिका भित्र पसेर वा अमेरिका रुस भित्र पसेर जाँच गर्न सक्ने अधिकार थियो। त्यसलाई चाहिँ रुसले सस्पेन्ड गर्यो, निलम्बन गर्यो र त्यसलाई रुसी संसद दुमाले अनुमोदन पनि गरिसकेको छ हैन। पुटिनको त्यो घोषणाको लगत्तै अनुमोदन पनि गरिसकेको छ।
अब एउटा भयावह दिशातिर, भयावह मैले किन भनेको भन्छ भने रुसले त हाँक दियो। अब पश्चिमाहरू के गर्छन्, किन भन्छ भने उनीहरू मौन देखिन्छन्, एकदम अभाग छन्। जस्तो युरोपका कुनै पनि देशहरूको चाहिँ तपाईँको मुख खुल्न सकेको छैन। पुटिनको त्यो सम्झौता के अरे सम्बोधन, डुमालाई सम्बोधन र न्यू स्टार्टलाई निलम्बन गरेको दुईटा घटनालाई लिएर युरोपका कुनै पनि देशहरूको मुख खुल्न सकेको छैन हैन। समाचार दिने बाहेक, रुसले चाहिँ सम्झौता सस्पेन्ड गर्यो भन्ने समाचार दिने बाहेक ठोस प्रतिक्रिया आएको छैन। अमेरिका पनि यसबारेमा बोल्न सकेको छैन हैन, कुनै ठोस जवाब उसको आएको छैन हैन। रुसी राष्ट्रपतिको सम्बोधनलाई लिएर हामी यसो गर्छौँ भन्ने हुनुपर्ने हो नि हैन। जस्तो पुटिनले त च्यालेन्ज गरे हैन, 1 to 1 आऊ हैन, त्यो भाव त्यस्तो छ। 1 to आऊ, अब यो दिशामा जान्छ हैन, त्यो भाव छ। र अर्कोतिर शत्रुता के हो भन्ने कुरा अब थाहा पाउँछौँ हैन। उनको त्यो भाषा पनि बडो कठोरतापूर्वक प्रयोग गरेका छन्, त्यसको जवाब पश्चिमाहरूबाट आएको छैन। मैले यसैबाट के बुझ्छु भन्छ भने उनीहरू एकदमै अप्ठ्यारो ठाउँमा फँसेका छन्, किन अपराध उनीहरूले गरेका छन्, अपराध उनीहरूले गरेका छन्। यदि चाहिँ तपाईँको यो अपराध बाहिरबाट प्रबन्ध जेसुकै गरून्, यो अपराध नेटोले नगरेको भए, अमेरिकाको पहलमा नभएको भए हैन, उनको ठुलो स्वरमा उनको त्यसको जवाब हुन्थ्यो हैन। रुसले गल्ती गरेर यस्तो धम्की दिइरहेछ, हामी छोड्ने छैनौँ भनेको जवाब हुन्थ्यो, तब उनीहरू नाजवाब देखा परिरहेका छन् हैन। यो चाहिँ परिदृश्य अहिले चाहिँ तपाईँको देखेको छ। र पुटिनको अर्को भाषा के छ भन्छ भने एउटा भयानक भाषा भन्छु मैले। युक्रेनमा अहिलेसम्म तिमीहरूले हतियार त पठायौ, तर अब रुसको ताकत देख्नेछौ हैन, रुसको ताकत देख्नेछौ, यो भाषा पनि प्रयोग गरेका छन्। र उनले डलरको प्रभुत्वलाई संसारबाट चाहिँ समाप्त पारेरै छोड्ने उद्घोष पनि गरेका छन्। यिनी चाहिँ पुटिनको सम्बोधनमा आएका छन्। मैले यो सम्बोधनलाई महत्त्व किन दिएको भन्छ भने ठिक यस्तै सम्बोधन 1 वर्ष अगाडि 2022 फरवरी 21 कै दिन पुटिनले गरेका थिए। लामो सम्बोधन थियो र त्यसमा केही चाहिँ चिजहरू उठाएका थिए जो चाहिँ फेरि दोहोरिएको छ, अहिले हुबहु दोहोरिएको छ। त्यही नै रुसको युक्रेन अपरेसनको कारण हो भन्ने चाहिँ बुझिन्छ, उनको चाहिँ त्यो स्ट्रेस जोडले गर्दाखेरि। जस्तो दोहोरिएका कुरा के छन् भन्छ भने एउटा कुरा युक्रेनमा युद्ध नहुँदैको कुरा हो 2 दिन अगाडि पर। अब जो युद्धको वातावरण बनिरहेको छ यो नेटोको कारणले गर्दाखेरि हो र यसको जवाबदेही सबै नेटो हुनेछ, अमेरिका हुनेछ, यो कुरो उनले पोहोर पनि भनेका थिए र अहिले पनि त्यो कुरो दोहोऱ्याएका छन्। र दुवै पटकको सम्बोधन 21 तारिकका दिनको दुवै सम्बोधनमा उनको अर्को एउटा भाषा दोहोरिएको छ, रसियाको ऐतिहासिक भूगोलको कुरा हैन, हिस्टोरिकल टेरिटोरी भनेका छन् उनले हैन। रुसको जो ऐतिहासिक भूभाग हो, जो वास्तविक रुस थियो, त्यो भूभाग रुसले लिएरै छाड्नेछ हैन, लिएरै छाड्नेछ। उनले त्यो सङ्कल्प दोहोऱ्याएका छन्। र त्यो भनेको के हो भन्छ भने जस्तो रुसका जारहरूले लेनिनले 1922 मा लेनिनले, 1939 देखि चाहिँ 45 को बिचमा स्टालिनले र 1954 मा चाहिँ ख्रुश्चेभले क्रिमिया सहित जुन रसियन भूभाग युक्रेनमा जोडिएका थिए त्यो भूभाग रुसको हो। हामीले त एउटा प्रशासनिक कामको सुविधाको निम्ति युक्रेनमा चाहिँ मिलाएको मात्रै हो, त्यो हामी छोड्दैनौँ भन्ने चाहिँ उनको स्पष्ट सन्देश छ। र यो सन्देशले पनि के देखिन्छ भन्छ भने रुस आफ्नो ऐतिहासिक भूभागको निम्ति कुनै पनि स्तरको युद्धमा जान तयार छ, उनको त्यो चाहिँ तपाईँको सङ्कल्प देखिन्छ। र न्यू स्टार्ट जो सम्झौता थियो अमेरिकासँग, त्यसको निलम्बनले के देखिन्छ भन्छ भने अब परमाणु युद्धको तयारी तीव्र भएर जाने निश्चित भयो हैन। अब निश्चित किन भयो भन्छ भने अब एउटा त त्यसको कटौती गर्ने जो सम्झौता थियो त्यो निलम्बन भयो हैन। दोस्रो के भयो भन्छ भने अब दुवै देशले परमाणु युद्धको तयारी कुन ढङ्गले गरिरहेका छन् भन्ने कुरा जानकारी एकअर्कालाई नहुने भयो। अब निगरानी र जाँच गर्न नपाएपछि त्यो जानकारी पनि नहुने भयो भनेपछि दुनियाँ एउटा तीव्र रूपमा चाहिँ शस्त्रीकरणको बाटोमा अब गयो, शस्त्रीकरणको होडको बाटोमा चाहिँ तपाईँको दुनियाँ गयो। अब त्यसमा चाहिँ तपाईँको
रुसको चाहिँ समीक्षा पनि गरिएको छ। जस्तो धेरै मान्छेलाई लाग्छ जस्तो 1 वर्ष भयो युद्ध सुरु भएको, अब रुसको हालत के होला, अथवा चाहिँ जस्तो अन्तको त मन्दी हामीले धेरै देखेका छौँ, रुसका धेरै कुराहरू आउँदैनन् भन्छन्। आरोप चाहिँ रुसले चाहिँ तपाईको लुकाउँछ भन्ने पश्चिमाहरूको आरोप छ। पुटिनले त्यसको पनि अलिकति समीक्षा गरेका छन्। उनको कुरो के छ भन्छ भने रुसको अर्थतन्त्र सुदृढ छ, एउटा उनको भाषा, रुसको अर्थतन्त्र सुदृढ छ, बलियो छ र 2023 को एउटा प्रक्षेपण गरेका छन्। रुसको मन्दी 4% नाग्ने छैन, जबकि युरोपमा, पश्चिमी युरोपमा यो मन्दीको स्तर, महँगीको स्तर 20% पुग्नेछ हैन। त्यहाँका अर्थशास्त्रीको प्रक्षेपण हो यो, जो पुटिनको चाहिँ तपाईको वक्तव्यमा चाहिँ समेटिएको छ। उनको यो भनाइले पनि के देखिन्छ भन्छ भने रुस गलेको छैन र गल्ने सम्भावना पनि छैन र बरु चाहिँ आशावादी त्यहाँ के देखिन्छ भन्छ भने युक्रेन द्वन्द्वपछि संसार फेरिँदै गएको छ, संसार एकदमै परिवर्तन भइसकेको छ, धेरै ठुलो परिवर्तन आएको छ र विश्वको जो रणनीतिक सन्तुलन र समीकरण हो त्यसमा पनि ठुलो विकास भएको छ, नयाँ ढङ्गले एकदमै भारी विकास भएर गएको छ, अथवा विश्वको समीकरण पनि उल्टिएको छ हैन। 1 वर्ष अगाडि जे थियो त्यो समीकरण उल्टिएको छ र त्यो रुसको हितको पक्षमा विकास हुँदै आएको छ। यो पनि त्यो चाहिँ तपाईको उसमा सम्बोधनमा भनिएको छ हैन। यो भन्न खोजेको के हो भन्छ भने जस्तो चाहिँ अफ्रिका भयो, ल्याटिन अमेरिका भयो, एसिया भयो हैन, यो चाहिँ नेटोको जो रणनीति थियो त्यसका विरुद्धमा चाहिँ उभिएका छन् र रुससँग 1 वर्ष अगाडि भन्दा 1 वर्ष यता आजका दिनसम्म आउँदा विश्व सम्बन्ध चाहिँ अकल्पनीय ढङ्गले बढेको छ। जस्तो अफ्रिकामा सोभियत सङ्घको कालीन जो प्रभाव हो नि त्यो लगभग चाहिँ रुसले फर्काएको छ युक्रेन द्वन्द्वपछि हैन। सिङ्गो अफ्रिका महादेशमा जुन एउटा विरासत थियो रुसको, जो एउटा सम्मान थियो, अथवा त्यो बेला चाहिँ पश्चिमाहरूको उपनिवेशवादको विरुद्धमा लड्न सोभियत सङ्घले विश्वभरिका जति देशहरूलाई सघाएका थियो त्यो सबै फर्क्यो अहिले हैन। ती देशहरू पनि फर्किए, जस्तो ल्याटिन अमेरिका, अफ्रिका र मलाई लाग्छ एसिया। अहिले अब झनै 3/4 विश्वका देशहरू जो नेटोको रणनीति अथवा त्यो रणनीति भनेको रुसमाथि प्रतिबन्ध लगाउने, रुसका विरुद्धमा उभिने जो रणनीति थियो त्यो रणनीतिका पछि नलाग्नुको एउटा मेजर कारण, मुख्य कारण के हो भन्छ भने यिनीहरू उपनिवेशकारी शक्तिहरू थिए। हिजो इतिहासमा यिनले कसरी यो तेस्रो विश्वका मुलुकलाई बर्बाद पारे भन्ने कुरा कसैले बिर्सेको छैन। अब अहिले उनीहरू कमजोर भएपछि सबैको चाहिँ तपाईको शिर उठ्दै गएको छ र विश्वको शक्ति सन्तुलन र समीकरण चाहिँ रुसको पक्षमा अथवा चाहिँ उसको रणनीतिको पक्षमा बन्दै गएको छ। यिनी सबै कुराहरू अब त्यसमा चाहिँ तपाईको उठाइएका छन्। यो कुरो एकदमै सत्य पनि हो। र अर्को चाहिँ मलाई यो के लाग्छ भन्छ भने जस्तो मैले भने नि अहिले पश्चिमाहरू प्रतिक्रियाविहीन छन्, उनीसँग जवाब छैन। मलाई लाग्छ त्यो जवाब उनीहरूले दिन पनि सक्दैनन्, किन सुनिश्चित रूपमा युक्रेन जो युद्धमा फस्यो यसको सबै वातावरण ठुलो तयारी उनीहरूले गर्दै आएका थिए। यो कुरो उनले भनिसकेका छन् हैन। उनले मात्र हैन, तपाईको जस्तो नेटोकै जो महासचिव पनि स्टोल्टेनबर्गले उनले पहिले नै के भनेका छन्, 1.5 महिना अगाडि के भनेका छन् भन्छ भने हामीले रुससँग युक्रेनमा रुस युद्धको तयारी त हामीले 2014 बाटै सुरु गरेको हो उनले प्रष्ट भनेका छन्। हामीले 2014, यसको अर्थ के भन्छ भने युक्रेनको निर्वाचित राष्ट्रपति याकुनोभिचलाई अवदस्त गरेर हैन त्यहाँ सेनालाई कठपुतली बनाएर जो युद्धको तयारी गरे त्यसलाई नै रुससँगको युद्धको तयारी भनेका छन् उनले। त्यो सत्य हो, त्यो चाहिँ नेटोको महासचिवले पनि स्वीकार गरेका छन्। र अस्ति भर्खरै सायद मलाई लाग्छ 2 हप्ता पनि बितेको छैन, 2 हप्ता 3 हप्ताभन्दा बढी भएको छैन, युक्रेन जेलेन्स्कीले आफै भनेका छन् र उनको मन्त्री, एकजना मन्त्रीले पनि भनेका छन् हामीले नेटोको निम्ति लडिरहेका छौँ। प्रष्ट भाषा यही छ, हामी नेटोको निम्ति रुससँग लडिरहेका छौँ, त्यसकारण हामीले जति माग्छौँ त्यो हतियार र पैसा उनीहरूले दिनुपर्छ। यही भाषा प्रयोग गरेका छन्, किनभने उनीहरू वास्तवमा नेटोकै निम्ति लडेको हो। उनीहरू अझ नेटोभित्र पनि अझ विशेष गरेर उनीहरू अमेरिकाको निम्ति नै लडेको हो, रुसलाई छिन्न भिन्न पार्नको निम्ति हैन। यो कुरो उनीहरूले खुलेआम बोल्दै आएका छन्। त्यसकारणले पुटिनले सम्बोधनमा जे कुरो उठाए त्यसको जवाब दिन उनीहरूलाई सजिलो अब छैन
हैन। अब मलाई लाग्छ त्यो सम्भव पनि छैन। र अर्कोतिर चाहिँ पुटिनले त भने हैन, ल हात दिइसके हैन, च्यालेन्ज दिइसके, चुनौती दिइसके, अगाडि आऊ, हामी कुनै पनि हातमा छोड्न सक्दैनौँ, हामी कुनै पनि कदम चाल्न तयार छौँ भनिसकेपछि उनीहरू अगाडि आउनु पर्यो। त्यो मैले चाहिँ तपाईँको देख्दिनँ, त्यो सम्भावना देख्दिनँ। त्यही कारणले मैले पहिले नै भनेको थिएँ, योभन्दा अगाडि मैले आफ्नै एउटा श्रृङ्खलामा यहाँहरूसँग भनेको छु, अमेरिका अब परास्त हुँदै मनोविज्ञानमा ढल्दै ढल्दै उसले रणनीति बदलेको छ र अहिले ऊ कहाँ गइरहेछ भन्छ भने युद्धका चाहिँ मल्टी सेन्टरहरू खडा गर्ने रणनीतिमा अमेरिका लागेको छ। जस्तो त्यसबाट आफू सिधै युद्धबाट बस्न सकियोस्। मल्टी सेन्टर भनेको उसले चाहिँ जस्तो के अरे त दुईटा सेन्टर हैन, दुईटा सेन्टरबाट ऊ चाहिँ नजोगिने भयो हैन। जस्तो एउटा रुसी सेन्टर एउटा अमेरिकी सेन्टर बनाउँदा सिधै भिड्नु पर्यो हैन, अथवा चाहिँ एउटा चीन र एउटा अमेरिका बनाउँदा सिधै भिड्नु पर्यो। उसको मल्टी सेन्टर कस्तो छ भन्छ भने अर्कालाई भिडाउने। जस्तो पश्चिम एसिया एउटा सेन्टर, त्यहाँ चाहिँ इजरायललाई भिडाउने, साउदी अरबलाई भिडाउने, युएलाई भिडाउने, इरानसँग भिडाउने, लडाउने, आफूले हतियार बेच्ने, उनलाई कमजोर बनाउने र आफूले चाहिँ नियन्त्रण गर्ने। अब दोस्रो उसको सेन्टर ताइवान हो हैन, तेस्रो सेन्टर चाहिँ तपाईँको कोरिया प्रायद्वीप हो हैन, चौथो सेन्टर मैले भनेको छु नेपाल पनि हो हैन। जुन भुरायन्ती नेपालको हामी देख्दैछौँ नि, अमेरिकनहरूको जो नाङ्गु नाच, एमसिसी, एसपिपी लगायतका जति पनि प्रकरणहरू हामी सुन्दै आएका छौँ, नेपाल अर्को सेन्टर हो हैन, चीनसँग जोडिएको उनले परिकल्पना गरेको युद्धको अर्को सेन्टर हो। अब यस्तै गरेर तपाईँको कोसोभो अर्को सेन्टर हो हैन, सर्बियासँग कोसोभोलाई लडाउने अथवा कोसोभोको नाममा सर्बियाको विरुद्धमा हैन अरू देशहरूलाई चाहिँ तपाईँको जोड्ने। किन सर्बिया सुरुदेखि नै रुसको पक्षमा छ, रुससँग राम्रो सम्बन्ध छ। किन भन्छ भने 1979 मा अमेरिकाले सर्बियामाथि 72 दिनसम्म बमबारी गरेर त्यो युगोस्लाभिया भन्ने देशलाई समाप्तै पारेको छ अमेरिकाले। र पछि आएर कोसोभो पनि टुक्र्याएर उसले आफ्नो सेना चाहिँ तपाईँको तैनात गरेको छ। त्यस्तै अर्को सेन्टर चाहिँ तपाईँको एजोब सागर हुनसक्छ, एजियन सागर हुनसक्छ, एजोब नै एजियन सागर हुनसक्छ, जो चाहिँ ग्रिस र टर्कीको बिचमा छ हैन। त्यो अर्को चाहिँ तपाईँको फ्रन्ट हुनसक्छ। अब यस्ता खालका बाल्टिक सागर अर्को फ्रन्ट हो। त सबै देशहरूलाई लडाएर कसरी बाहिर बसेर फाइदा उठाउने भनेर अमेरिकाले जो पछिल्लो रणनीति बनाएको छ, त्यो रणनीतिबाट चाहिँ उसले ठाउँ ठाउँमा युद्ध भड्काउन खोजेको छ। तर भित्र अन्तर्य हेर्नुहुन्छ भने ऊ यति कमजोर भइसकेको छ र ऊ एक अर्को भाषामा ऊ केवल कागजी बाघ हो हैन। कमजोरहरूको निम्ति साँच्चीकै बाघ हो, जस्तो हाम्रो निम्ति बाघ हो। जस्तो इराकको निम्ति, लिबियाको निम्ति, सिरियाको निम्ति हिजोको अवस्थामा हैन, हिजोको अवस्थामा ऊ बाघै थियो। तर आज ऊ ग्लोबल राजनीति हेर्दा, वैश्विक राजनीति हेर्ने हो भने ऊ एउटा कागजी बाघ हो। त्यो एउटै कुराले बुझिन्छ, देखिन्छ। दुईटा कुराले बुझिन्छ। पहिलो कुरो त ऊ कुनै पनि जहाँ युद्धका मोर्चाहरूमा खोल्न खोजिरहेछ, ऊ कहीँ पनि आफू भिड्न खोजिरहेको छैन। हिजो चाहिँ 22 तारिक हो, फरवरी 22 तारिक, हिजो मात्रै मैले एउटा समाचार पढेँ, सायद त्यो जर्मनीको DW भन्ने समाचार संस्था हो, त्यहाँ एउटा समाचार मैले पढेँ। अमेरिकाको सामुद्रिक सेना, त्यसको चाहिँ एउटा चाहिँ जर्नलले एउटा प्रतिक्रिया दिएको चाहिँ छापिएको छ। त्यसमा उसले के भनेको छ भन्छ भने चीनको जो नेभल फोर्स हो, सामुद्रिक जो शक्ति हो, त्यो चाहिँ एकदम विशाल र डरलाग्दो छ हैन। त्यसलाई काउन्टर गर्न अमेरिकालाई चाहिँ सहज छैन, सजिलो छैन भनेर उसले चाहिँ उसँग फ्रिगेट कति छन्, वारशिपहरू कति छन्, अथवा चाहिँ अरू चिज कति छन्, सबै विवरण त्यहाँ दिएको छ। र चीनले एकदमै खतरनाक र घातक र सङ्ख्यात्मक रूपमा पनि अमेरिकाको भन्दा निकै धेरै हैन यस्तो नेभल फोर्सको चाहिँ तपाईँको विकास गरेको छ। अमेरिकालाई त्यससँग जुट्न सजिलो छैन र त्यस्तो खालको चाहिँ हतियार भनौँ न, जो साधन छ अहिले चीनसँग, त्यो अमेरिकासँग अहिले छैन, उपलब्ध छैन हैन। यो सम्बन्धको प्रतिक्रिया चाहिँ जर्मन समाचारमा आएको छ हिजो मात्रै। त अब यसले के देखाउँछ, मैले भने नि, मैले दुईटा पाटो, जस्तो अमेरिकनहरूको एउटा मनोविज्ञान, पुटिनको सम्बोधनपछि एउटा मनोविज्ञान कस्तो देख्छु भन्छ भने ऊ सिधै चाहिँ युद्धमा भेट्न पनि तयार छैन, ऊ खस्किसकेको छ। हामी कमजोर छौँ, हामी हार्छौँ भन्ने कुरामा ऊ स्पष्ट छ
हैन एउटा। अब त्यो कहाँबाट पनि देखिन्छ भन्छ भने मैले अघि नै भने युक्रेनको भ्रमण गर्दा रुसको अनुमति, मैले अनुमति भन्छु, यद्यपि उनले सुरक्षाको ग्यारेन्टी मागेका छन् हैन, सुरक्षाको ग्यारेन्टी दियो हामीलाई, हाम्रो राष्ट्रपति जाँदैछन् भन्ने मागेका छन्, तर त्यो चाहिँ तपाईँको ज्यानको सुरक्षाको भिख हो, त्यो याचना हो। यसैबाट के बुझिन्छ भन्छ भने उनीहरू रुसबाट कति भयभीत छन् भन्ने कुरा यतिबाट पनि बुझिन्छ। किन भन्छ भने यो चाहिँ कुनै एउटा देशको भ्रमणमा जाँदा अर्को देशबाट चाहिँ सुरक्षाको ग्यारेन्टी माग्ने यो दुनियाँमा बिरलै असम्भव घटनाहरू हुन्। मलाई यस्तो घटना थाहा थिएन अहिलेसम्म हैन। अहिलेसम्म प्रतिस्पर्धी देश, त्यो पनि प्रतिस्पर्धी जोसँग आफै छदमा युद्ध लडिरहेको छ, कसैलाई हतियार बनाएर उसँग चाहिँ मेरो सुरक्षाको ग्यारेन्टी गरिदिउँ म जाँदैछु भनेर यस्तो भिख कसैले मागेको मलाई थाहा थिएन। त यसले अमेरिकनहरूको वास्तविक हैसियत के छ हैन, उनको वास्तविक अवस्था के हो भन्ने कुरा एकले पनि प्रश्न पार्छ। अब खैर यो उनीहरूको पाटोको कुरा भयो। अब सारमा हेर्दाखेरि पनि मैले चाहिँ तपाईँको दुईवटा घटनाहरूलाई जोड दिएर एउटा निष्कर्षतिर लैजान चाहन्छु। एउटा पुटिनको सम्बोधन जसमा पश्चिमाहरूलाई हाँक दिएको छ, हाँकै दिएको छ, हामी जस्तो पनि कदम चाल्न तयार छौँ भने हाँक छ। हाँक मात्रै छैन, एक्सन पनि छ। त्यो एक्सन के हो भन्छ भने न्यू स्टार्ट जो सम्झौता थियो त्यसको निलम्बन हैन, त्यो लगभग उनीहरू कारबाहीमा गए भनेपछि अब अन्धकार भयो। अब परमाणु युद्धलाई लिएर के हुने हो भन्ने कुरा अब सबैका आँखाबाट अदृश्य हुने भए एउटा भयावह वातावरण सिर्जना भयो एउटा पाटो। त रुसले एउटा कदम अगाडि बढाइसक्यो र स्पष्ट भाषासहित हैन, जस्तो शत्रुता के हो भन्ने कुरा अब थाहा पाउँछौ भन्ने भाषासहित बढाइसक्यो। अब यहीसँग जोडिएको अर्को पाटो, त्यही दिन पारेर मैले यहाँ जोड दिनु खोजेको, त्यही दिन पारेर चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभको नाममा जसको चाहिँ भ्रूण हैन, जसको चाहिँ सामान्य चाहिँ एउटा धमिलो चित्र उसले 6 बुँदामा गएको अप्रिलमा चाहिँ सार्वजनिक गरेको थियो हैन, 2022 को अप्रिलमा सार्वजनिक गरेको थियो। विस्तृत खाका प्रस्तुत गर्यो अस्ति 21 तारिकको दिन। त यसले के देखाइरहेछ भन्छ भने पहिलो कुरो जस्तो चीनको यो स्टेप के हो भन्छ भने त्यो पनि 21 फरवरीकै चाहिँ तपाईँको दिन चयन गरिकन पहिलो कुरा त दुनियाँको सुरक्षा कसरी गर्ने भन्ने बाटोमा आऊ। पहिलो कुरो पश्चिमाहरूलाई हैन एउटा शान्ति र विश्वको सुरक्षाको बाटोमा आऊ भन्ने एउटा सन्देश हो हैन, सन्देश हो त्यहाँ ल्याउने, त्यहाँ आए सबैको भलो हुने भयो। तर मलाई के लाग्छ भन्छ भने पश्चिमा त्यसमा पनि अमेरिका त्यो बाटोमा आउँछन् भन्ने विश्वासको कारणले चीनले यो अवधारणा पत्र जारी गरेको छैन। यो भ्रम हो, किन अमेरिका आउँदैन सबैलाई थाहा छ हैन। अमेरिका त कस्तो देश हो भन्छ भने कुनै पनि ठाउँ शान्त छ, त्यहाँ द्वन्द्व छैन, हिंसा छैन भने पनि त्यहाँ एउटा बनिबनाउ आफूले तयार पारेर एउटा आफ्नो विरोधी खडा गर्छ र आफ्नो विरुद्धमा चाहिँ कुनै एक्सनमा उतार्छ अनि त्यसलाई न्यू बनाएर पस्छ। अमेरिका त्यस्तो देश हो। शान्त ठाउँमा पनि हिंसा कसरी चाहिँ तपाईँको विकास गर्ने भन्ने खोजेर हिँड्ने देश अमेरिका, अनि चाहिँ विश्वको सुरक्षाको चाहिँ ग्यारेन्टी गर्ने ठाउँमा आउँछ भन्ने कुरा कसैले कल्पनै गर्न नसक्ने कुरा हो, आउँदैन। त्यो चिनियाहरूले पनि नबुझेको कुरो होइन हैन। त्यसो भए त्यो अवधारणा पत्र किन जारी गर्यो? मैले त्यो पाटो बढी महत्त्वपूर्ण देखेको छु हैन। त्यसको दोस्रो पाटो दुईटा कुरासँग जोडिएको छ। एउटा चाहिँ पश्चिमाहरूले शान्ति चाहन्नन् भनेर विश्वमा स्थापित गर्ने, पश्चिमाहरूले शान्ति चाहन्नन् हैन। जस्तो त्यो अवधारणा पत्रमा त्यसको एउटा विशेषता अफ्रिका, ल्याटिन अमेरिका र एसियाका देशहरूको सुरक्षालाई अलिकति फोकस गरिएको छ। जस्तो क्षेत्रीय द्वन्द्वहरू, स्थानीय द्वन्द्वहरू, सांप्रदायिक द्वन्द्वहरू, जस्तो आतंकवाद सम्बन्धी चाहिँ तपाईँको द्वन्द्वहरू, आक्रमणहरू, यिनी कुराहरू बेसी उठाइएको छ र त्यस्तै समस्याका शिकार भएका छन्। पश्चिमाहरूले त्यस्तै खालका द्वन्द्वहरूको सृजना गरेका छन्, जस्तो आतंकवादको प्रयोग गरेका छन्, जस्तो जाति लडाएका छन्, धर्म लडाएका छन्, अथवा क्षेत्रीय युद्ध भन्नाले कुनै चाहिँ स्वार्थसँग जोडिएका क्षेत्रीय गठबन्धन हुन्छन्, तिनका बीचमा द्वन्द्व गराएका छन् हैन। चिनिया अवधारणा त्यहाँ केन्द्रित छ एउटा, र दोस्रो ऊ कहाँ केन्द्रित छ भन्छ भने
युनिलेटरलिजम भनेका छन् उनले, हैन। जस्तो एकपक्षीयता छ नि, सुरक्षाको चाहिँ तपाईँको अवधारणामा एकपक्षीयता भनेको मानव सुरक्षाको ठेक्का भनेको अमेरिकाको हो, हैन। सुरक्षाको ठेक्का भनेको पश्चिमाहरूको हो, हैन, अरूको मामिला होइन। अथवा यसलाई चाहिँ नेतृत्व गर्ने, यसलाई तपाईँको व्यवस्थापन गर्ने अधिकार अरूको होइन भन्ने खालको विश्वमा वातावरण उनीहरूले बनाएका छन्। एउटा युनिलेटरलिजमको कुरो उठेको छ र दोस्रो हेजिमोनीको कुरो उठेको छ, हैन। सुरक्षा मुद्दामा जो पश्चिमाहरूको वर्चस्व अथवा उनले भनेअनुसार सुरक्षा प्रणाली पनि उनले भनेअनुसार हुनुपर्ने, हैन। यो भनेको के भन्छ भने उनको स्वार्थको पक्षमा हुनुपर्ने र उनीहरूले जसलाई मन पराउँदैनन् त्यसलाई सिध्याउनु पर्ने, समाप्त पार्नुपर्ने। यसको अन्त्यको निम्ति दोस्रो बुँदा, मैले भने पहिलो बुँदा तेस्रो विश्वको सुरक्षामा केन्द्रित छ, दोस्रो बुँदा पश्चिमाहरूको हेजिमोनी र सुरक्षालाई लिएर चाहिँ युनिलेटरलिजमको जो एउटा सिद्धान्त हो त्यसका विरुद्धमा केन्द्रित छ। र तेस्रो महत्त्वपूर्ण मुद्दा के छ भन्छ भने सुरक्षाको मामिला, विश्वको सुरक्षाको मामिला राष्ट्रसङ्घले मात्रै ह्यान्डल गर्नुपर्छ, कुनै देशले होइन, हैन। राष्ट्रसङ्घ साझा संस्था हो, विश्वको सुरक्षाको चाहिँ जिम्मा यसले लिनुपर्छ, हैन, यसले व्यवस्थापन गर्नुपर्छ। कुनै एउटा देशले सुरक्षाको चाहिँ ठेक्का लिएर अर्को देशमाथि चाहिँ हिंसा बढाउनु हुँदैन। त यो तीनटा बुँदाले पश्चिमाहरूलाई अलगावमा पार्छ भन्ने कुरा थाहा छ, आइसोलेसनमा पर्छन्। यो नमान्ने बित्तिकै उनीहरू फस्छन्, किन भन्छ भने उनीहरू हिंसात्मक शक्ति हुन् भन्ने कुरो पुष्टि हुन्छ। एउटा अवधारणपत्रले त्यो काम गर्छ, हैन। अब उद्देश्य त्यो हो जस्तो पनि मलाई लाग्छ, किन भन्छ त्यो उद्देश्य हो कुन अर्थमा हो भन्छ भने अमेरिकाले यो कुरो मान्दैन, हैन। यो कुरो मान्दैन, त्यो सबैलाई थाहा छ। नमानेपछि ऊ आइसोलेसनमा पर्छ, हैन। यससँग जोडेको दोस्रो पाटो आइसोलेसनमा लैजाने र यससँग जोडेको अर्को दोस्रो कुरा के हो भन्छ भने अब अर्को चाहिँ नेटो, अमेरिकाले जे गरिरहेछ दुनियाँमा यसको प्रतिरोधको निम्ति, यसको सामना गर्नको निम्ति अब अर्को सैन्य गठबन्धनको विकल्प छैन भन्ने कुरा चाहिँ सबैलाई बुझाउने, हैन। जस्तो नेटोले यही गर्दै गयो भने विकल्प के त, हैन। अब जस्तो हिजो चाहिँ तपाईँको अफगानिस्तानमाथि, इराकमाथि, सिरियामाथि, लिबियामाथि, हैटीमाथि, हैन, अथवा चाहिँ तपाईँको लेबनानमाथि, इथियोपियामाथि, हैन, संसारैभरि यस्तै गरिरहेछ। अनि भोलि उत्तर कोरियामाथि गर्ला, इरानमाथि गर्ला, यसलाई रोक्ने कसरी त? सामूहिक रूपमा यसलाई एक्लै रुस त एउटा अमेरिका भन्दा चाहिँ जब्बर खालको एउटा परमाणु शक्ति सम्पन्न देश थियो, हतियार पनि त्यस्तै थिए र चाहिँ तपाईँको जोग्यो, हैन। इरान त जोगिँदैन, एक्लै लड्दाखेरि इरान त जोगिँदैन। जोगिने कसरी भन्दाखेरि सामूहिक रूपमा एउटा मिलिटरी गठबन्धन बनाउनुको विकल्पै छैन। अमेरिकासँग जोगिन अर्को कुनै पनि विकल्प छैन। हो, त्यो बाटोमा दुनियाँ जान सक्ने सम्भावना छ र यो यथार्थतालाई र यो आवश्यकतालाई सबैले बुझ्नुपर्छ भन्ने चाहिँ तपाईँको भाव मैले चाहिँ त्यो अवधारणा पत्रको देख्छु। जिएसआईको चाहिँ तपाईँको अवधारणा पत्रको मैले देख्छु। त सारमा मैले टुङ्ग्याउँछु। अब यो चिजले चाहिँ दुईटा चिज मात्रै प्रश्न पारिदिएको छ। पहिलो कुरो, युक्रेन द्वन्द्वले फड्को मार्यो र अब चाहिँ अगाडि आऊ भन्ने सम्मको चुनौती रुसबाट प्रस्तुत भइसकेपछि यो गुणात्मक रूपमा अर्को उचाइमा गयो, नम्बर 1। दोस्रो चाहिँ त्यो मात्र होइन, अब पश्चिमाहरू त्यहाँ जान्छन्, के अरे चाहिँ अझै विग्रह बढाउने बाटोमा जान्छन् भन्ने कुरा बुझेर अब परिस्थिति अझ जटिल नबनोस् र दुनियाँको कुनै पनि मान्छे भ्रममा चाहिँ नरहोस् भनेर अब सुरक्षा के हो र पश्चिमाहरू के चाहन्छन् भन्ने कुरा स्पष्ट पार्नुको निम्ति चीनले चाहिँ तपाईँको एउटा सुरक्षा अवधारणा सार्वजनिक विस्तृत रूपमा, हैन। यो दुईटा घटनाले के गर्यो भन्छ भने अब यो चाहिँ वार्ता र कुनै पनि प्रकारको सहमतिबाट जो जटिलता उत्पन्न हुँदै गएको छ यसको अब समाधान छैन, यसको अन्त्य भयो। मैले यति बुझ्छु, यसको अन्त्य भयो। अब भोलि 24 तारिक हो, अब त्यसपछि कुन रूप लिन्छ म आजकै दिन भन्न सक्दिनँ, तर यसले भयानक रूप लिन्छ। यसले गुणात्मक रूपमा फड्को मार्छ र फड्को मात्रै मार्दैन। अब यो युद्धमा 24 फरवरी पछि अब युक्रेन द्वन्द्वमा युरोपका अरू कुनै पनि देश मुछिन सक्ने सम्भावना एकदमै प्रबल छ।
एकदमै प्रबल भएर गइसकेको छ। अब हामीले यो ट्रेन जो विश्व गइरहेछन् एउटा ट्रेन र अर्को चाहिँ तपाईँको विभिन्न शक्ति राष्ट्रहरूका उनका स्ट्रेट आपराधिक इन्ट्रेस्टहरू स्वार्थहरू अथवा चाहिँ राम्रै भावनाका स्वार्थहरू जसका जे छन् यिनीहरू चाहिँ तीव्र चाहिँ तपाईँको एउटा प्रतिस्पर्धा तीव्र खालको तपाईँको टकराउ र तीव्र खालको तपाईँको एउटा द्वन्द्वको बाटोमा अगाडि बढे हैन। 1 वर्ष पनि पुग्यो र मलाई लाग्छ 1 वर्ष सायद रुसको यो सोच नहुँदो हो, मलाई पनि त्यस्तो लाग्छ। किन युक्रेन चाहिँ तपाईँको द्वन्द्व जस्तो एउटा पश्चिमाहरूको निम्ति पनि दबाब हुने जस्तो पुटिनले भनेका छन् नि, हाम्रो त्यो बाध्यात्मक कदम थियो हैन, यथार्थ हो, त्यो बाध्यात्मक कदम थियो। त्यसो नगर्दिएको भए मैले पहिले पनि भनेको छु युक्रेन जहाँ छ त्यो ठाउँमा अहिले रुस हुन्थ्यो, हामीले त्यो देख्थ्यौँ हैन। त्यो ठाउँमा रुस हुन्थ्यो हामी केही वर्षपछि। अब त्यो उनले बुझेका थिए, त्यो सबै तयारी युक्रेनमा भइरहेको थियो। त यो सबै चिज आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले सिक्ने पाठ के हो भन्छ भने जस्तो म पछिल्लो घटना विशेष गरेर अमेरिकनहरूको हुन् भन्ने विषयमा अझै पनि नेपालीहरू स्पष्ट हुन आवश्यक छ हैन। पुटिनको एउटा भनाइ छ नि, अमेरिकाले जुन ठाउँमा छोयो अथवा खुट्टा टेक्यो त्यो इराकमा परिणत हुन्छ भन्ने एउटा चाहिँ उनको अभिव्यक्ति छ हैन। अमेरिकाले जहाँ खुट्टा टेक्यो त्यो बर्बाद भयो हैन, यो विश्वमा स्थापित तथ्य हो। र यसको पछिल्लो घटना म देखाउँछु तपाईको पाकिस्तान। हामी त्यो खतराको चाहिँ तपाईको मुखमा छौं। मैले यति जोड्न खोजेको, अब पाकिस्तानमा भन्छु 10 महिना अगाडि इमरान खानको सत्तालाई कु जब गरायो अमेरिकाले हैन, त्यहाँको सेनालाई प्रयोग जब कु गरायो, अस्ति भर्खरै 3 दिन अगाडि पाकिस्तानको रक्षा मन्त्री बोले सार्वजनिक रूपमा। रक्षा मन्त्री बोलेपछि त्यसलाई सरकारी अवधारणा भन्नुपर्छ हामी सबैले हैन। उनले के भने पाकिस्तानको टाट पल्टिसकेको छ भन्ने भने, पाकिस्तानको टाट पल्टिसकेको, पाकिस्तान डुबिसकेको छ भनेर अस्ति 3 दिन अगाडि चाहिँ तपाईको पाकिस्तानको रक्षा मन्त्री बोले। यो 10 महिना भित्रमै अमेरिकाले गराइदियो हैन। त्यो कसरी गरायो त भन्दाखेरि अब चीनसँग जुन रफ्तारमा गइरहेको थियो त्यो ब्रेक भयो हैन। चीनले धेरै ठाउँको लगानीबाट हात झिक्यो, आर्थिक सहयोगबाट हात झिक्यो नम्बर 1। दोस्रो चाहिँ उसले चाहिँ तालिबानसँग भिडाइदियो। जबकि तालिबान सत्तामा आउनुभन्दा अगाडि तालिबानलाई सबै संरक्षण दिने पाकिस्तान हो भन्ने थियो विश्वभरिका मान्छेहरूको सोच। एक हदसम्म त्यो सत्य हो, किन तालिबानलाई धेरै चाहिँ संरक्षण उसले दिएको थियो। तर अमेरिका आयो, अफगानिस्तानबाट निस्कनुको उसले बदला हैन, पाकिस्तान र चाहिँ तपाईको अफगानिस्तानको शत्रुता बनाएर उसले बदला लियो, पाकिस्तानलाई त्यहाँ फसाइदियो। अस्ति भर्खरै कराँचीको प्रहरी हेडक्वार्टरमा त्यत्रो हमला भयो, पाकिस्तान सम्हालिन सक्ने अवस्था छैन। एकातिर बलुचहरूको चाहिँ तपाईको विद्रोह, स्वतन्त्रताको विद्रोह हैन, यता माथि चाहिँ तपाईको के अरे चाहिँ माथि पनि चाहिँ त्यस्तै विद्रोह छ। अब अहिले आएर चाहिँ पाकिस्तान भित्रै जो तालिबान नामको एउटा संगठन छ, पाकिस्तानी संगठन, त्यसको विद्रोह ठेक्नै नसक्ने अवस्थामा छ। र अर्कोतिर इमरान खानसँगको द्वन्द्व एउटा गृहयुद्धको अवस्थामा विकास भइरहेछ। पाकिस्तान फस्यो हैन, एउटा त द्वन्द्वमा फस्यो, आर्थिक रूपमा टाट पल्टियो भनेपछि पाकिस्तान तपाईको गयो, सिध्याइदियो। अमेरिकाले 10 महिनामा सिध्याइदियो। त्यसरी उठिसकेको पाकिस्तान त्यही गर्दैछ नेपालमा, अब त्यही हुनेवाला छ भन्ने कुरा हामीले यो सबै घटनाबाट बुझ्नुपर्छ हैन। अब उसले चाहेर मात्रै हुँदैन, किनभने उसले चाहेर मात्रै गर्ने सामर्थ्य उसँग छैन, मलाई त्यस्तो लाग्दैन हैन। तर उसको हातमा बिकेका जो अपराधीहरू छन् हाम्रो देशभित्र हैन, लामो समयदेखि उसले पाल्दै आएका, यिनीहरूले कुनै त्यस्तो खेल्ने ठाउँ दिएर नेपाललाई हैन तपाईको पछिल्लो चरणको पाकिस्तान वा यो भन्दा अगाडिका भनौँ न, युक्रेन भनौँ, सिरिया भनौँ, लिबिया भनौँ, इराक भनौँ, अफगानिस्तान भनौँ, यो हालतमा लैजाने चाहिँ खतरा एकदमै बढेर गइसकेको छ। त्यसैले हामी यसप्रति सजग हौँ। र सजग केमा हौँ त भन्छ भने विश्वको जो ध्रुवीकरण हो त्यो शत्रुतापूर्ण मोडमा गयो हैन, शत्रुतापूर्ण मोडमा गयो हैन। यो मैले किन भनिरहेको भन्छ भने पुटिनको भाषालाई मैले भनिरहेको छु। उनले के भनेका छन्, शत्रुता कस्तो हुन्छ भन्ने कुरा अब थाहा पाउँछौँ भनेपछि उनले भने यो लडाईँ शत्रुतापूर्ण मोडमा पुगिसकेको छ, पुटिनको भनाइ त्यो हो। त्यसकारणले हामीले विश्वको चाहिँ तपाईको द्वन्द्व शत्रुतापूर्ण चाहिँ मोडमा अगाडि बढ्यो।
त्यसकारणले हामी अत्यन्तै ठुलो जोखिममा छौँ तर हामीले सबै यो बिहोर्नुपर्छ एउटा हिम्मतका साथ, आँटका साथ, एउटा सद्बुद्धिका साथ र सुझबुझका साथ यसबाट कसरी पार पाउने र हामी शिकार बन्नबाट कसरी जोगिने भन्नेतिर नै हामी सोध्नुपर्छ र हामी कामना गरौँ विश्वको चाहिँ तपाईको यो द्वन्द्व माथिल्लो चरणमा त जान्छ नै निश्चितै छ तर यसको प्रभाव हामी कहाँ नगर्ने परोस् र अब त्यो नगर्ने बनाउनुको निम्ति वा हामी त्यसबाट जोगिनुको निम्ति नेपालीहरूको एउटा सोच समयमै चाहिँ तपाईको एउटा यथार्थपरक दिशातिर अगाडि बढोस् भन्ने चाहिँ मेरो कामना छ।